उच्च रक्तचाप हुनबाट जोगिन सकिन्छ हामीले उच्च हाई ब्लड प्रेसर प्रिभेन्ट गर्न सक्छौँ यो प्रश्न धेरैलाई यसको उत्तर चाहिन्छ चा। र यो सबैलाई हुन्छ कि उच्च रक्तचापको औषधि खान नपरोस् कुनै तरिका छ जसबाट हामी आफूलाई बचाउन सक्छौँ उच्च रक्तचापको अवस्थामा जानुभन्दा यसको डेफिनेटली उच्च रक्तचापलाई प्रिभेन्ट गर्न सकिन्छ अधिकांश केसमा हामीले आफ्नो जीवनशैलीलाई राम्ररी नियन्त्रणमा राख्न सक्यौँ भने उच्च रक्तचापबाट जोगिन सकिन्छ तर यसका योभन्दा अगाडि यसका उपायहरू के हुनसक्छ त्यो बुझ्नुभन्दा अगाडि हामीले केही केही रियलिटी जुन यथार्थ छ त्यो यथार्थ बुझ्न जरुरी छ संसारभरिमै सबभन्दा बढी मानिसको मृत्यु उच्च रक्तचापले हुने गर्छ किनभने उच्च रक्तचाप लगभग लगभग एक तिहाई एडल्टमा भएको अवस्था छ अहिलेको नेपालमा पनि हेर्दाखेरि एक तिहाई वस्क अठार वर्षभन्दा माथिका वान थर्ड पपुलेसनलाई हाई ब्लड प्रेसर भएको देखिन्छ उच्च रक्तचापको प्रमुख एउटा कारण उमेर हो यदि कसैको रक्तचाप बिस वर्षको उमेरमा एक सय दस हो भने तिस वर्षको उमेरमा एक सय बिस हुन्छ चालीस वर्ष को उमेर में अज बढ़ा पचास वर्ष को उमेर में जा एक सौ चालीस भाग मन सदि तइफस्टाइल में कई नराम परिवर्तन भाषा सब कुछ पैला जस्तर मत बढ़े उमेरक कारण रक्तचाप बढ़ने ग डाटा ने क्या भालीस वर्षभंदा मथि का चालीस पर्सेंट भाग बड़ी उच्च रक्तचाप र लगभग स सा, साठी सत्तरी जब मंप् चा, लगभग चार मध्य एकजनाई उच्च रक्तचाप भैस भन्ना तानपिन जीवनशैली सब राम होनी तज मत्रण उच्च रक्तचाप हो बुझ्पो आज मेरे ब्लड प्रेसर जी सोलि तो भाग बड़ी हो पर्सिंद बड़ी हो यथार्थलाई हामी बुझ्यौँ भने मात्रै हामीले रक्तचापलाई नियन्त्रण गर्न सक्छौँ भन्नुको तात्पर्य के हो भने तपाईँले आज आफ्नो जीवनशैलीलाई जस्तो राख्नु भएको छ भोलि योभन्दा बेटर हुनु पर्यो र पर्सि चाहिँ भोलिभन्दा पनि बेटर हुनु पऱ्यो बल्ल त्यो बढ्दो रक्तचापलाई हामी नै नियन्त्रण गर्न सक्छौँ नत्र आज एक सय बिस छ एक दुई वर्षमा एक सय तिस त्यसपछि एक सय चालिस औषधि खानुपर्ने अवस्था हुन्छ र प्राय व्यक्तिहरूलाई के लाग्छ भने मेरो ब्लड प्रेसर हिजो एक सय दस वा एक वर्ष अगाडिसम्म नर्मल थियो भने आज पनि नर्मल हुनैपर्छ र भोलि पनि नर्मल नै हुन्छ भने जुन एउटा कन्फ्युजन हुन्छ त्यो चाहिँ गलत हो रक्तचाप यसलाई ट्रेकिङ फेनोमेनन भनिन्छ कि आज जति छ त्यो स्टेप वाइज ब्लड प्रेसर बढ्ने गर्छ यदि हामी यो कुरा बुझ्यौँ र अर्को रियलिटी के कुरा छ भने र अहिलेको रिसेन्ट अनुसन्धानहरूले पनि यो कुरालाई प्रमाणित गर्दैछ र त्यही अनुसार उपचारको गाइडलाइन पनि चेन्ज भइरहेछ कि जति लोवर तपाईँको ब्लड प्रेसर छ मुटु र मस्तिष्क सम्बन्धी रोगहरू रक्तनली सम्बन्धी रोगहरू कार्डियोभास्कुलर डिजिजको सम्भावना त्यति कम हुन्छ बेस्ट ब्लड प्रेसर भनेको एक सय बिस र माथिको र तलको असीभन्दा कम हो र इभन एक सय पन्ध्र र सेभेन्टी फाइभ सेभे भन्दा मुनि भएको ब्लड प्रेसरलाई राम्रो मानिन्छ र अहिले रिसर्चहरूले ब्लड प्रेसरलाई एक सय तिसभन्दा माथि र अस्सीभन्दा बढी गयो भने हाई ब्लड प्रेसरको औषधि खानुपर्छ भने पनि अमेरिकन गाइडलाइनहरूमा आएको छ यस अवस्थामा हामीले रक्तचापलाई सधैँ एक सय बिस र अस्सी भन्दा मुनि राख्ने के के प्रयास गर्नुपर्छ बुदागत रूपमा यदि हामी भन्यो भने पहिलो स्टेप स्मोकिङ र एल्कोहल चुरोट निल र मदिरा निल यो दुइटा निल चाहिँ गर्नुपर्छ यसमा धेरै चर्चा गर्न जरुरी छैन यदि तपाईँ चाहनुहुन्छ चा भोलि गएर तपाईँलाई उच्च रक्तचाप नहोस् औषधि खान नपरोस् यो दुइटा चाहिँ सबभन्दा पहिला आउट हुनुपर्छ आफ्नो जीवनबाट वेट चाहिँ तपाईँको एभरेजभन्दा कम हुनु पर पर्यो ओबेसिटी छ भने हाइपरटेन्सन डायबिटिज भइहाल्छ पछि गएर त्यसैले वेटलाई सबभन्दा पहिला नियन्त्रण गर्नुहोस् र तपाईँको बिएमआई भन्दा कम राख्नुहोस् बिएमआईको लागि तपाईँ अर्को मेरो भिडियो हेर्न सक्नुहुन्छ बाइसभन्दा कम छ भने तपाईँलाई हाइपरटेन्सनको पोसिबिलिटी कम हुन्छ यदि अहिले ब्लड प्रेसर बोर्डरमा छ वेट घटाउनुहोस् दस पर्सेन्ट तपाईँको रक्तचाप घट्छ औषधिको रिक्वायरमेन्ट पनि घट्न सक्छ अर्को उच्च रक्तचापलाई हुन नदिन या ब्लड प्रेसरलाई नियन्त्रण गर्ने मैले बुझेको र रिसर्चले प्रमाणित गरेको अहिलेसम्मको सबभन्दा इफेक्टिभ तरिका भनेको यो वाकिङ गर्नु हो सामान्य व्यक्तिले तिस मिनट प्रतिदिन वाकिङ गर्नुपर्छ भने यदि तपाईँको रक्तचाप बोर्डरमा छ भने तपाईँ कम्तीमा एक घन्टा डेढ घन्टा कहिलेकाहीँ दुई घन्टासम्म पनि तपाईँ यदि स्पिडमा छ किलोमिटरको पर आवरको स्पिडमा यदि हिँड्नुभयो भने तपाईँको रक्तचाप नियन्त्रण आउँछ त्यसै गरी डाइटको कुरा गर्दाखेरि यो बोसो भएको खानेकुराहरू सेचुरेटेड जुन भन्छौँ अनहेल्दी डाइट जसमा नुन चिल्लो र चिनीको बढी प्रयोग गरिएको हुन्छ आर्टिफिसियल खानेकुराहरू रेडिमेड खानेकुराहरू प्याकेटमा राखिएका खानेकुराहरू हामीले सकेसम्म न्यून गर्नुपर्छ र स्वस्थ आहार जसमा सागसब्जी रेशदार खानेकुराहरू फलफुलहरू अमिलो फलहरू जस्तै पोटेसियम बढी भएका खानेकुराहरू कागती सुन्तला केरा यस्ता खानेकुराहरूले ब्लड प्रेसरलाई घटाउँछ त्यसै त्यसै गरी माछाको प्रयोगले पनि गेडागुडीहरूको प्रयोगले पनि ब्लड प्रेसर घट्छ भने यो अनुसन्धानहरूले देखाएको छ नुनको प्रयोग पनि सकेसम्म कम गर्नुपर्छ सल्टी कुराहरू खानु हुँदैन जुन खानेकुरामा नुनको बढी प्रयोग गरिन्छ त्यसलाई एभोइड गर्नु पर्यो त्यसै गरी अहिलेको अवस्थामा मानसिक तनाव एउटा प्रमुख कारण देखिएको छ विशेष गरेर युवाहरूमा र युवाहरूमा यो केही महिनाभित्रै तनावले गर्दा बिपी बढेको हामी पाउँछौँ र जसको लागि अधिकांशलाई औषधि पनि खानुपर्ने अवस्था पनि भएको हुन्छ जुन टेम्पोरेरी भनौँ न खानुपर्ने हुन्छ यदि तनावलाई हाम्रो लाइफस्टाइलमा घरभित्र घर, घर बाहिर अफिसमा कति तनावको हामी सामना गर्नुपर्छ सा प्रत्येक दिन यो तनावलाई कुनै ढङ्गले यदि मैले नियन्त्रण गर्न सकेँ भने मेरो ब्लड प्रेसर पक्कै नै घट्छ भने यो कुरा चाहिँ आफ्नो जीवनशैलीमा आउनु पर्यो यदि यो सबै तरिकाले पनि तपाईँको रक्तचाप नियन्त्रणमा भएको छैन तपाईँको परिवारमा अरू दाजुभाइ अरू आमा बुवा अरू कसैलाई पनि उच्च रक्तचाप छ उनीहरूले औषधि प्रयोग गर्छन् या कसैलाई हाइपरटेन्सनको कारणले ब्रेन हेमरेज भएको छ यस्ता घटनाहरू घटेको छ भने के बुझ्नुपर्छ भने केही जिनेटिक रिजन पनि हुनसक्छ उच्च रक्तचापको जुन हाम्रो लाइफस्टाइलले सम्भव हुँदैन यस्तो बेलामा समयमै ढिलो नगरिकन चिकित्सकको परामर्श अनुसार लामो समयसम्म नटुटाइकन औषधि खानु नै बुद्धिमानी हुन्छ धन्यवाद